एकै दिन 3114 जनामा कोरोना संक्रमण पुष्टि, थप 16 जनाको मृत्यु। बालटारमा सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक। राजकिशोरले महन्तालाई भने अर्को पार्टी बनाउन साथ दिन सक्दिन। प्रचण्डको गुनासो, मभित्र आतंक छ, कसलाई मन्त्री बनाउने। एमाले फुटाउन अध्यादेश ल्याए, देशभर आगो बाल्छौं भन्दै महेश बस्नेतको भनाई। धोबीखोला घरभित्र पस्यो, यसबारे पुरै जानकारी। पहिरोले अवरुद्ध भीमदत्त राजमार्ग 10 घण्टापछि खुल्यो। कक्षा 12 को परीक्षामा नयाँ नियम लागू। बादल र विप्लव बीच भेटवार्ता भयो। फेरि पनि निषेधाज्ञा लगाइने र लम्ब्याइने सम्बन्धी ठूलो खबर। गठबन्धन थप सशक्त बनाएर सरकार सञ्चालन गर्ने सहमति। जनताले राम्रो नठान्ने काम नगर्ने युथ फोर्सलाई महासचिव ईश्वर पोखरेलको निर्देशन। यो देश धनी र ठूला बडाले मात्रै हो भन्दै पाइलट विजय लामाको प्रश्न। ठाकुर पक्ष सर्वोच्च गएको प्रति यादव पक्षको आपत्ति। यसैको नतिजा कहिले आउने, यसबारे महत्त्वपूर्ण सूचना। प्रचण्ड र माधव नेपाल बीच भेटवार्ता। केपी ओलीलाई महाराजा भनेकोमा प्रचण्डले दिए धन्यवाद। चेन ब्रेक गर्न कम्तीमा 80% जनसङ्ख्यामा कोरोना खोप जरुरी। 2 महिनापछि चले लामो दूरीका गाडी, कहाँको भाला कति छ त, यसबारे पुरै जानकारी। खगेन्द्र शङ्करलाललाई महेश बस्नेतको धम्की। स्वाबेलको भट्टीमा जाँड खाने बुद्धिजीवीलाई साइबर सेना लगाएर तह लगाउँछौं। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गरेर पनि नबिर्सनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरू संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 3114 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 10625 पीसीआर परीक्षणमा 2309 र 4285 एन्टिजेन परीक्षणमा 805 जना गरी 3114 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 16 जनाको मृत्यु भएको छ र 2197 जना संक्रमण मुक्त पनि भएका छन्। काठमाडौँमा 421, ललितपुरमा 108, भक्तपुरमा 86, त्यसैगरी काठमाडौँ उपत्यका बाहिर कास्कीमा 271, चितवनमा 248, मोरङमा 164, नवलपरासीपुरमा 102 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेता महेश बस्नेतले अघिल्लो सरकारले गरेको राजनीतिक नियुक्ति खारेज गर्ने र एमाले फुटाउने अध्यादेश ल्याए देशभर आगो बाल्ने चेतावनी दिएका छन्। शनिबार युथ फोर्सका भ्याली कमान्ड गठन गर्दै नेता महेश बस्नेतले एमाले सरकारले गरेको राजनीतिक नियुक्ति खारेज गर्ने षड्यन्त्र भएको र एमाले फुटाउन अध्यादेश ल्याउने षड्यन्त्र भएको समेत बताएका छन्। पहिले एमाले बलियो बनाउन अध्यादेश ल्याउँदा अध्यादेश फेल गराइयो, अहिले फेरि एमाले फुटाउन अध्यादेश ल्याउनु भयो भने देशभरि आगो बल्छ भन्दै महेश बस्नेतले भनेका छन्। नेता बस्नेतले राष्ट्रपति विरुद्ध महाभियोग लगाउने बारेमा नसोच्न पनि सत्तारूढ गठबन्धनलाई आग्रह गरेका छन्। हालको सत्तारूढ गठबन्धनसँग नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी उपेन्द्र यादव पक्षको गरी जम्मा 129 सांसदको समर्थन रहेको पनि नेता महेश बस्नेतले दावी गरेका छन्। अघिल्लो सरकारले गरेको कामलाई निरन्तरता नदिई भत्काउन खोजेमा युथ फोर्सले प्रतिरोध गर्ने उनले बताएका छन्। उनले एमालेका मान्छेले भ्रष्टाचार गरेको प्रमाणित गर्न पनि चुनौती दिएका छन्। एमालेका मान्छे समातेर देखाऊ, कहीं भ्रष्टाचार छ भने प्रुफ गरेर देखाऊ, होइन भने काक्रो चोरेर आफू खाने बिहा अर्काको मुखमा लगाएर स्याल हुइया गर्ने दिन सकियो भन्दै उनले भनेका छन्। नेता बस्नेतले पूरक बजेट ल्याउने, नीति तथा कार्यक्रम ल्याउने, मन्त्री परिषदको संख्या बढाउने, संविधान संशोधन गर्ने कुरा आइरहेको भन्दै त्यसो गरेमा युथ फोर्सले तह लगाउने जिकिर समेत गरेका छन्। विशेष गरी एमाले फुटाउन अध्यादेशलाई आगो बाल्छौं भन्दै महेश बस्नेतले भनेका छन्। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र मन्त्रीको आकांक्षी धेरै हुँदा आफू दबावमा परेको बताएका छन्। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा कम्युनिस्ट पार्टीका संस्थापकहरू नरबहादुर कर्मचारीको स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले आफू कसलाई मन्त्री बनाउने भन्ने विषयमा आफ्नो दिमागमा आतंक चलिरहेको समेत बताएका छन्। म त मन्त्री बन्न दबाव दिने मान्छेको हुलभित्रबाट आएको छु। उनले आफ्नो मन्तव्यको सुरुतिर भने आतंक छ मेरो दिमागमा, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने भन्दै उनले बताएका छन्। अध्यक्ष प्रचण्डले प्रतिनिधि सभामा रहेका आफ्ना पार्टीका 49 सांसद सबैजसोले मन्त्री बन्ने आकांक्षा राखेको, तर गठबन्धन सरकारमा बढीमा 7 वटा मात्रै मन्त्री पाउने बताएका छन्। मन्त्री नबनाए नेतृत्वलाई गाली गर्ने प्रवृत्ति देखिएको भन्दै उनले भने यहाँ मन्त्री पाएन भने नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पाए भने मात्र राम्रो गर्ने प्रवृत्ति जबरजस्त छ। अहिलेको पार्टीभित्र आफूले नियुक्त पाएमा नेतृत्व ठिक छ भन्ने, तर नपाएमा नेतृत्व बदमाश छ भन्ने प्रवृत्ति देखिएको पनि अध्यक्ष प्रचण्डले बताएका छन्। मन्त्री छान्ने विषयमा आफू मानसिक तनावमा परेको उनले बताएका हुन्। कुरा गर्दा आदर्शका ठूला गर्ने, तर चित्त चाहिँ के छ भने मन्त्री पाइन्छ कि पाइँदैन, पाइन्छ भने ठिक छ, पाइँदैन भने ठिक छैन, यो आजको हाम्रो कल्चर हो भन्दै प्रचण्डले भनेका छन्। विशेष गरी मभित्र आतंक छ, कसलाई मन्त्री बनाउने कसलाई मन्त्री नबनाउने भन्दै प्रचण्डको गुनासो रहेको छ। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल वायुसेना निगमका वरिष्ठ पाइलट विजय लामाले आज
मलेसियाबाट एयरबस वाइबेली जहाज मार्फत नेपाली युवाको 24वटा शव र 3वटा अस्तु लिएर फर्किएका थिए। यसअघि उनीले 27 जुलाईमा 12वटा शव र 21 जुलाईमा एक नेपालीको शव लिएर काठमाडौँ आएका थिए। उनी नेतृत्वको नेवानी जहाजले एक सातामै 37वटा शव नेपाल ल्याएको छ। मलेसियामा ज्यान गुमाएका नेपाली युवा युवती मध्ये अझै 18 जनाको शव ल्याउन बाँकी रहेको उनले बताएका छन्। मनमा धेरै दुःख लाग्दा पनि बाध्य छौं शवलाई ल्याउनलाई भन्दै उनले भनेका छन्। देशको स्थिति नै यस्तै छ, तनिर ठूला बडालाई मात्रै हो त यो देश कि सबैलाई हो भन्दै उनले प्रश्न पनि गरेका छन्। उनी नेतृत्वको चालक दलले मलेसियाको कुआलालम्पुरबाट वैदेशिक रोजगारीबाट फर्केका अन्य नेपालीलाई पनि ल्याएका छन् भने घर फर्किन लागेका नेपाली देख्दा उनको मन रमायो, तर कयौं शव ल्याउनु पर्दा उनको मन कुँडिएको छ। आज नेवानीको आरे 416 उडान मार्फत 24 शव ल्याएपछि पाइलट लामाले यस्तो काम गर्नै नपरे मनले शान्ति पाउने टिप्पणी समेत गर्दै आइरहेका छन्। विदेशमा श्रम र पसिना बेच्न गएका नेपाली दाजुभाइ दिदीबहिनीको शव ल्याउँदा जस्तो दुःख पीडा अरू कुनै पनि उडान गर्दा हुन्न भन्दै उनले भनेका छन् भने तथ्याङ्कमा मात्रै सीमित हुने त होला। देश र सरकारको नीति यी शवहरू मृतक र उनको आश्रित परिवारको सर्वस्व गुमेको छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी यो देश धनी र ठूला बडालाई मात्रै हो भन्दै पाइलट विजय लामाले प्रश्न गरेका छन्। आउनु शवहरूको समाचार तर्फ लागौं। दर्शकगण, हिजोबाट काठमाडौँ उपत्यकादेखि देशका अन्य भागमा लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात साधन चल्न थालेका छन्। शुक्रबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयले सूचना प्रकाशित गरी लामो तथा मध्यम दूरीका सार्वजनिक यातायातका साधन सञ्चालन गर्ने अनुमति दिने निर्णय समेत गरेको थियो। कोरोनाको दोस्रो लहर चलेपछि 16 वैशाखबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरिएको थियो। त्यसैले सार्वजनिक यातायात पनि बन्द भएका थिए। काठमाडौँ उपत्यकामा भने 3 साता अघि यातायात साधन चल्न दिएको थियो, तर अन्तर जिल्ला र अन्तर प्रदेशका सार्वजनिक यातायातका साधन भने खोलिएको थियो। विश्वविद्यालय र लोकसेवा आयोगका परीक्षा सञ्चालन हुन थालेपछि लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात साधन सञ्चालन गर्न दिएको हो। देशका विभिन्न भागबाट परीक्षार्थी काठमाडौँ ल्याउने भएकाले सार्वजनिक सवारी साधन सञ्चालन गर्न अनुमति दिएको काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यससँगै आजबाट लामो र मध्यम दूरीका सार्वजनिक सवारी साधन भने सञ्चालनमा आएका छन्, तर लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी साधनको भाडा भने निषेधाज्ञा अघिको भन्दा केही महँगो रहेको छ। यातायात व्यवसायको माग अनुसार यातायात व्यवस्था विभागले लामो तथा मध्यम दूरीका सवारी साधनको भाडा बढाएको छ। काठमाडौँबाट देशका विभिन्न भागमा चल्ने सार्वजनिक सवारी साधनसँगै ढुवानीका साधनको पनि भाडा बढाइएको छ। विभागले 29,000 देखि नै भाडा बढाएको भए पनि आजबाट नयाँ भाडा दर कार्यान्वयनमा आउनेछ भन्दै बताएको छ। त्यसैगरी कुन जिल्लाबाट कुन जिल्लामा जानको लागि कति भाडा दर तोकिएको छ यसबारेमा सम्पूर्ण जानकारी पाउनका लागि तपाईहरूले हाम्रो फेसबुकमा मेसेज गर्नुभयो भने सम्पूर्ण जानकारी तपाईहरूलाई उपलब्ध गराउनेछौँ। हाम्रो फेसबुकमा जानको लागि तपाईहरूले यो भिडियोको डिस्क्रिप्सनमा गई फेसबुकको लिङ्कमा जान सक्नुहुनेछ र हामीलाई त्यहाँ मेसेज गर्नुभयो भने तपाईहरूलाई पक्कै पनि हामीले सबै जिल्लाहरूको भाडा दरको सम्पूर्ण विवरण उपलब्ध गराउनेछौँ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले युथ फोर्सलाई जनताले राम्रो नठान्ने काम नगर्न निर्देशन दिएका छन्। शनिबार राजधानीमा आयोजित युथ फोर्स भ्याली कमान्डर घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले युथ फोर्स फरक परिवेशमा गठन भएको भए पनि परिवर्तित परिस्थिति अनुसार काम गर्नुपर्ने उहाँले बताउनु भएको छ। परिवर्तित सन्दर्भमा जनतासँग जोडिने, जनताले चाहेको काम नगर्ने, जनतालाई उत्पादनसँग जोड्ने, स्वरोजगार अभियान चलाउने काम गर्नुपर्छ भन्दै पोखरेलले निर्देशन दिएका छन् भने भ्रष्टाचार विरुद्ध पनि अभियान चलाउनुहोस्। युथ फोर्स समाजमा आतंक सिर्जना गर्नेलाई तह लगाउन गठन भएको भन्दै ईश्वर पोखरेलले कानुनी शासन मानेर कानुन हातमा नलिने स्पष्ट समेत पारेका छन् भने एमालेको सत्ताबाट बाहिर लगत्तै युथ फोर्स बिउताएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्यक्रममा उपस्थित हुने भनी पनि उनको सट्टामा महासचिव ईश्वर पोखरेल उपस्थित भएका हुन्। त्यसअघि युथ फोर्सले हजारौंको संख्यामा मोटरसाइकल र्याली सहित बृहत मार्चपास्ट समेत गरेको थियो। त्यसैगरी शनिबारको भेलाले 1101 सदस्यीय उपत्यकामा कमान्ड फोर्स गठन समेत गरेको छ। युथ फोर्सकै उपप्रमुख पुष्पराज श्रेष्ठको संयोजकतामा उपत्यका फोर्स गठन भएको बताइएको छ भने उक्त कार्यक्रममा राष्ट्रिय युवा संघका इन्चार्ज महेश बस्नेतले युथ फोर्स जन्मिँदा पार्टीभित्र र बाहिर कतिपय आशंका जन्मिएको भन्दै धेरै आशंका पालिरहन जरुरी नरहेको समेत बताएका छन्। विशेष गरी जनताले राम्रो नठान्ने काम नगर्नु भन्दै युथ फोर्सलाई महासचिव ईश्वर पोखरेलले निर्देशन दिनुभएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईहरुमाझ फेरि निषेधाज्ञा थपिने सम्बन्धी पनि केही जानकारी दिन चाहे। देशभर कोरोना संक्रमण दर स्थिर हुँदा पुनः संक्रमण दर घटाउन बन्दाबन्दी हुन सक्ने समेत आकलन गरिएको छ। अहिले नेपालमा संक्रमण दर 19.3% रहेको छ। संक्रमितको संख्या घटेको देखिए पनि संक्रमण दर उल्लेखनीय रूपमा ओह्रालो लाग्न भने सकेको छैन। संक्रमण दर उल्लेखनीय रूपमा नघट्दा पुनः बन्दाबन्दी हुन सक्ने अनुमान गरिरहँदा जनस्वास्थ्य विज्ञ र चिकित्सकहरूले भने बन्दाबन्दी नै कोरोना नियन्त्रणको प्रमुख उपाय नभएको तर्क समेत गर्न थालेका छन्। जनस्वास्थ्यका मापदण्ड पालना गरेको अवस्थामा बन्दाबन्दी नै गर्न नपर्ने उनीहरूको तर्क रहेको छ भने काठमाडौँ उपत्यकाभित्र संक्रमण रोकथामका लागि बन्द गरिएका सार्वजनिक सवारी साधन सञ्चालनमा आउन थालेपछि संक्रमितको संख्या बढ्न थालेको छ। काठमाडौँ उपत्यकामा गत असार 22 गतेदेखि सार्वजनिक सवारी साधन सञ्चालनमा ल्याइएको थियो। त्यस दिन अर्थात् 22 असारमा सक्रिय संक्रमितको संख्या 25,828 रहेको थियो भने यो संख्या बढेर आज 27,000 देखि 30,000 भन्दा माथि पुगिसकेको बताइएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयले पनि कोरोना संक्रमणको तेस्रो लहर आउन सक्ने चेतावनी दिइसकेको छ। जबकि स्वास्थ्य मन्त्रालयसँग गत असार 22 बाट काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीको बैठकमा निषेधाज्ञा कुकुलो गराउने निर्णय नहुँदा सरकारवाला निकाय भने असन्तुष्ट देखिएका छन्। यता पछिल्लो पटक शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले लामो
दूरीका सार्वजनिक यातायातका सवारी साधन सञ्चालन गर्न दिने निर्णय समेत गरेको छ भने लामो दूरीका सवारी साधन सञ्चालन गर्दा काठमाडौँ उपत्यकामा बाहिरका व्यक्ति सहज रूपमा उपत्यकामा भित्रन सक्ने हुँदा संक्रमण दर बढ्ने अनुमान गरिएको छ। यसरी कोरोना संक्रमण बढ्दै जाँदा नेपाल सरकारले लकडाउन अवधि थप्ने यानि कि निषेधाज्ञा अवधि थप्ने संकेत भने गरिसकेको छ र लकडाउन अवधि कहिलेसम्म थपिन्छ यसबारेमा सम्पूर्ण विवरण आइसकेको छैन। नेपाल सरकारले यसबारेमा सम्पूर्ण विवरण दिएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको छ। बैठकमा नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सहभागी भएका छन्। बैठकमा मन्त्री परिषद विस्तार, गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रम लगायतका विषयमा छलफल भएको एक नेताले जानकारी दिनुभएको छ। सरकार गठन भएको एक हप्ताभन्दा बढी समय भइसकेको र प्रधानमन्त्री देउवाले विश्वासको मत लिइसकेको अवस्थामा पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले शनिबार बिहान प्रधानमन्त्री र नेकपा एमालेका नेता नेपालसँग समेत भेट गरेका थिए। विशेष गरी बालुवाटारमा सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक बसेको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाले राजकिशोर यादवले अध्यक्ष महन्त ठाकुरलाई नयाँ पार्टी बनाउन खोजे आफूले साथ दिन नसक्ने बताएका छन्। जसपाको आधिकारिकता विवाद सुनवाई गरिरहेको निर्वाचन आयोगले 11 साउनमा 51 सदस्यीय कार्यकारिणी सदस्यहरूलाई शनाखतका लागि बोलाएको छ भने त्यसअघि ठाकुर र उपेन्द्र यादव पछिल्लो शनिबार छुट्टा छुट्टै बैठक समेत राखेको थियो। संसद तथा कार्यकारिणी समितिका सदस्य यादव दुवै पक्षको बैठकमा सहभागी भएका थिए भने अध्यक्ष उपेन्द्र यादवले बोलाएर बालकुमारीमा पुगेका उनका कार्यकारिणी समितिको बैठकमा आफ्नो धारणा राखेका थिए। 30 वैशाखता महन्त ठाकुर पक्षले बोलाएको बैठकमा नगएको र अहिले पनि पार्टी एकताको पक्षमा रहेको यादवले बताएका छन्। शनिबार भने ठाकुर पक्षको बैठकमा जाने र जसपाको पक्षमा उभिने धारणा राखेर आउने बताएको समेत एक नेताले बताएका छन्। यादव ठाकुर पक्षको बैठकमा पनि सहभागी भएका थिए। उनले अध्यक्ष ठाकुरले आफू एकताको पक्षमा रहेको र नयाँ पार्टी गठन गर्न खोजे साथ दिन नसक्ने समेत बताइसकेका छन्। जवाफमा ठाकुरले भने आफूहरूले पनि फुट नचाहेको तर अहिले एकताको वातावरण नभएको समेत उहाँले बताउनु भएको छ। जसपा संघीय दल र कार्यकारिणी समिति दुवैमा यादव पक्षको बहुमत रहेको छ। यादव पक्षको शनिबारको बैठकमा राजकिशोर बाहेक 32 जना उपस्थित भएका थिए भने यही अवस्था कायम रह्यो भने यादव पक्षले आधिकारिकता पाउनेछ। कार्यकारिणी समिति र संसदीय दलमा 40% पुर्याउन नसके ठाकुर पक्ष थप संकटमा पर्नेछ भने नयाँ दल दर्ता गरेमा यो पक्षका सांसदहरूको पद समेत जानेछ भन्दै बताइएको छ। विशेष गरी अर्को पार्टी बनाउन साथ दिन सक्दिन भन्दै राजकिशोरले महन्त ठाकुरलाई भनेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँमा धोबी खोलाको बाढी पस्दा आसपासका बस्ती प्रभावित भएका छन्। शुक्रबार रातिको वर्षासँगै आएको बाढी पस्दा धोबी खोला कोरिडोर आसपासका बस्ती प्रभावित भएका हुन्। माथिल्लो क्षेत्रको चबाही जाने सडकपट्टिको उम अस्पतालको क्षेत्र, तल्लो क्षेत्रको नामनगरपट्टि धोबी खोला बस्तीमा पसेको हो। बस्तीमा खोला पसेपछि पसलहरू समेत डुबानमा परेका छन् भने दिउँसोसम्म पनि घरबाट पानी निकाल्ने काम सकिएको छैन। त्यहाँका केही तस्बिरहरू तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। प्रचण्ड नेपाललाई भेट्न कोटेश्वर पुगेका हुन्। माधव नेपाल निवास कोटेश्वरमा दुई नेताहरू बीच सत्तारूढ गठबन्धनलाई कायमै राख्ने बारेमा छलफल भएको बताएको छ। नेपाललाई भेटेर पुलिस डाँडा स्थित केन्द्रीय कार्यालय पुगेका अध्यक्ष प्रचण्डले गठबन्धन भत्किन नदिन प्रयास भइरहेको समेत बताएका छन्। प्रचण्डले माधव नेपाल समूहसँग आफ्नो भावनात्मक सम्बन्ध रहेको भन्दै साढे केपी ओलीलाई एमालेहरूले चिनेर माधव नेपालकै नेतृत्वमा एमाले आउने दाबी समेत गरेका छन्। माधव नेपालसँगको भेटमा प्रचण्डले शुक्रबारको भाषणका लागि धन्यवाद समेत दिएका छन्। केपी ओलीलाई महाराजा भनेकोमा आफूले धन्यवाद दिएको प्रचण्डले बताएका छन्। प्रचण्डले भनेका छन्, हिजो माधवजीले सही भन्नुभयो। महाराज धिराजले आमाफी दिनुभयो, हामी नाच्ने हो कि कति मजाले भन्नुभयो। बडो सुन्दर व्यङ्ग्यको लागि मलाई आज माधवजीलाई भेटेर धन्यवाद पनि दिए। गठबन्धन जोगाउन हामी प्रयासमै छौं भन्दै प्रचण्डले भनेका छन्। विशेष गरी ओलीलाई महाराज भनेकोमा प्रचण्डले धन्यवाद दिएका छन् र प्रचण्ड र माधव नेपाल बीच भेटवार्ता पनि भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, निर्वाचन आयोगको निर्णय विरुद्ध जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर पक्ष सर्वोच्च अदालत गएको प्रति उपेन्द्र यादव पक्षले आपत्ति जनाएको छ। ठाकुर पक्षले सर्वोच्चमा रिट दायर गरेपछि शनिबार बसेको यादव पक्ष कार्यकारिणी समितिको बैठकले रिट गलत भएको ठहर गरेको हो। निर्वाचन आयोगमा पार्टीको विवादबारे बहस विचाराधीन रहेका बेलामा त्यसलाई प्रभावित हुने गरी रिट दायर गर्न नहुने निष्कर्ष बैठकले निकालेको कार्यकारिणी सदस्य रामशाह यादवले बताउनु भएको छ। बैठकमा भएको छलफलबारे जानकारी दिँदै उनले भनेका छन्, निर्वाचन आयोग संवैधानिक निकाय हो। इजलास गठन भएपछि अदालत सरहने मानिन्छ। विवादको निरूपण गर्ने प्रक्रिया रहेकै बेलामा रिट दायर गर्न नमिल्ने हाम्रो निष्कर्ष हो। उक्त विषयमा आफूहरूले कानून व्यवसायसँग पनि सल्लाह गरेको यादवले जानकारी दिएका छन् भने निर्वाचन आयोगले निर्णय नै गरि नसकेको भन्दै उनले आदेश मात्र दिएकाले निर्णय नहुँदै त्यस विरुद्ध रिट दायर गर्न नमिल्ने तर्क समेत गरेका छन्। बैठकमा संसदीय दलको बैठकले पारित गरेको दलको विधानको बारेमा पनि छलफल भएको छ। उक्त विधान कार्यकारिणी सदस्यहरूलाई अध्ययनका लागि दिएको छ। विधान आगामी बैठकमा पुनः छलफल गरी पारित गरिने यादवले जानकारी दिनुभएको हो। विशेष गरी ठाकुर पक्ष सर्वोच्च गएको प्रति यादव पक्षले आपत्ति जनाएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिरोका कारण डडेलधुरामा अवरुद्ध भएको भीमदत्त राजमार्ग 10 घण्टापछि खुलेको छ। डडेलधुराको आलिताल गाउँपालिका 1 को कटानी स्थित शनिबार बिहानदेखि अवरुद्ध भएको राजमार्ग डोजरले पहिरो
पन्छाएर साँझ 5 बजे एकतर्फी रूपमा खुलाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख नायब उपरीक्षक डीएसपी महेन्द्र नेपालले पहिरोका कारण अवरुद्ध राजमार्ग तत्काल एकतर्फी रूपमा खुलाएर रोकेका सरी साधनलाई गन्तव्यतर्फ पठाएको जानकारी समेत दिएका छन्। तर अहिले पनि डोजरले पहिरो पन्छाइरहेको छ। राजमार्ग दुईतर्फी रूपमा सञ्चालनमा आउन अझै समय लाग्ने नेपाल बताउँछन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेता रामबहादुर थापा बादल र नेपाल विप्लव समूहका महासचिव नेत्रविक्रम चन्द्र बीच शनिबार भेटवार्ता भएको छ। पूर्व माओवादी नेता बादललाई भेट्न उनको निवासमा पुगेका थिए भने भेटमा विप्लव समूहका नेताहरू खड्गबहादुर विश्वकर्मा र सन्तोष बुढा मगर सहभागी भएका थिए। उनीहरू बीच भएको कुराकानीको विशेष सार्वजनिक गरिएको छैन। बादल र विप्लव विगतमा सँगै सशस्त्र युद्धमा सहभागी भएका थिए। तत्कालीन नेकपा माओवादीबाट मोहन वैद्य समूह अलग हुँदा पनि बादल र विप्लव दुवैले वैद्यलाई साथ दिएका थिए। तर त्यसको 1 वर्ष नपुग्दै विप्लवले अर्को पार्टी गठन गरेर गयो भने बादल नेकपा माओवादी केन्द्रमा फर्किए। हाल बादलको माओवादी केन्द्र पनि छोडेर नेकपा एमालेमा रहेका छन्। विशेष गरी बादल र विप्लव बीच भेटवार्ता भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ 5 दलीय गठबन्धनका शीर्ष नेताहरू बीच गठबन्धनलाई थप सशक्त बनाएर सरकार सञ्चालन गर्ने सहमति भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालटारमा बसेको शीर्ष नेताहरूको बैठकमा गठबन्धन थप प्रभावकारी बनाउँदै सरकार सञ्चालनमा सहयोग गर्ने सहमति भएको हो। बैठकमा सरकारका कामकारबाहीका प्रभावकारी बनाउने विषयमा सुझाव दिन गठित कार्यदलले गरेको कामबारेमा समीक्षा भएको प्रधानमन्त्री शेरबहादुर देउवाका प्रमुख स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभएको छ। नेताहरूबीच मन्त्री परिषद विस्तार, समसामयिक राजनीतिक परिस्थिति, सरकारका भावी योजना, महामारी नियन्त्रणको प्रयास लगायतका विषयमा शीर्ष नेताहरूबीच छलफल भएको उनले बताएका छन्। छलफलमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले वरिष्ठ नेता माधव नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सहभागी रहेका थिए। छलफलमा सरकारमा सहभागी हुने मन्त्रीका विषयमा समेत कुराकानी भएको बताइएको छ। यसअघि गठबन्धनबाट बाहिरिएको भनेका नेता नेपाल पनि छलफलमा सहभागी हुनुलाई अर्थपूर्ण मानिएको छ। कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काको संयोजकतामा बनाएको कार्यदलमा नेपाल पक्षका नेताहरू भने सहभागी छैनन्। शनिबार बिहान माओवादी केन्द्रको अध्यक्ष दाहालले पनि प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले वरिष्ठ नेता नेपाल बीच छुट्टा छुट्टै भेटवार्ता पनि गरेका थिए। विशेष गरी गठबन्धन थप सशक्त बनाएर सरकार सञ्चालन गर्ने सहमति भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बुद्धिजीवीको नाममा कुनै पनि पार्टीको सरकारको कठपुतली बनेर चाबेलको भट्टीमा जाँड रक्सी खाएर हाम्रो पार्टी विरुद्ध षड्यन्त्र गरेर हाम्रो सिद्धान्त, हाम्रो नेतृत्व, हाम्रा शुभचिन्तकलाई विषय उक्कल्ने केही बौद्धिक अराजकतावादी शक्ति क्रियाशील भयो भने युथ फोर्सले साइबर सेनासँग मिलेर सूचना प्रविधि प्रयोग गरेर बौद्धिक अराजकतावादीलाई ठिक पार्नेछ भन्दै बताइएको छ। यो भनाइ हो नेकपा एमालेका नेता एवं युवासँग नेपालका इन्चार्ज महेश बस्नेतको। शनिबार बबर मलमा युथ फोर्स बाली कमान घोषणा सभामा बोल्दै उनले पटक पटक विरोधीलाई मुड्किने काफी रहेको चर्को भाषण समेत गरेका छन्। भाषणका क्रममा चावलको भट्टीमा जाँड रक्सी खाएर हाम्रो पार्टी विरुद्ध षड्यन्त्र गरेर हाम्रो सिद्धान्त भनेर मुड्की ठिक पार्ने समेत धम्की दिएका छन्। चावलको गणेश स्थानमा बसेर खरो रूपमा भ्रष्टाचार विरुद्ध विरोध गर्ने लेखक तथा साहित्यकार हुन् खगेन्द्र सङ्ग्रौला। भ्रष्टाचारी र छेपारो प्रवृत्ति विरुद्ध खरो रूपमा आलोचना र टिप्पणी गर्ने लेखक सङ्ग्रौलाले महेश बस्नेतको साइबर सेनाको हुइँया र प्रवृत्ति विरुद्ध तीखो प्रहार गर्दै आएका छन्। शनिबार उनी सङ्ग्रौलाको नाम सिधै नभने पनि महेश बस्नेतले चावलको भट्टीमा जाँड र रक्सी खाएर बुद्धिजीवीलाई साइबर सेनाले ठिक लगाउने बताएका छन्। बस्नेतले आफ्नो पार्टी विरुद्ध लाग्ने कालाकोटधारी पत्रकार नागरिक समाजको दिनगन्ती सुरु भएको पनि भाषण दिएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पछिल्लो समय निषेधाज्ञा खुकुलो भएसँगै संक्रमण दर बढ्दै गएको भन्दै स्वास्थ्य मन्त्रालयले साउन 7 गते विज्ञप्ति जारी गरेको थियो, जसमा भनिएको थियो जनस्वास्थ्यको मापदण्डको पालना गर्दा पछिल्लो 1 हप्ताभित्र यता संक्रमित हुनेको दर बढ्दो क्रममा रहेको छ। निषेधाज्ञा खुकुलो भएको अवस्थामा बुझी नबुझी लुकीछिपी वा खुल्लमखुल्ला जनस्वास्थ्यको मापदण्डको उल्लङ्घन भइरहेको देखिन्छ। मन्त्रालयले संक्रमणको जोखिम बढिरहेको अवस्थामा यसको रोकथाम तथा नियन्त्रणका लागि जिम्मेवार बनेर जनस्वास्थ्यमा मापदण्डको पालना गर्न वा गराउन सबैलाई आग्रह गरेको थियो। सरकारले लापरवाहीका कारण संक्रमण फैलिरहेको जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीले जानकारी दिनुभएको छ। उनले भनेका छन्, निषेधाज्ञा गरेर भाइरस भाग्ने होइन, यसले भिडभाड कम गर्ने हो। मान्छेदेखि मान्छेसम्मको सम्पर्कलाई कम गर्ने बाहेक अरू के गर्न सक्छ र संक्रमण नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयले मेहनत गर्नुपर्छ। उनले भनेका छन्, संक्रमण रोकथामका लागि मन्त्रालयले केही गरेकै छैन, कन्ट्र्याक्ट ट्रेसिङमा जानु पर्यो। रोकथामका लागि सरकारको पहल शून्य देखिएको छ। संक्रमण नियन्त्रणका लागि सरकारले टेस्ट बढाउनु पर्ने डाक्टर मरासिनीले बताएका छन् भने उनका अनुसार परीक्षण कम गरेका बेलामा कम र धेरैले गरेका बेलामा धेरै संक्रमितको संख्या देखिन थालेको छ। परीक्षणको दायरा बढ्यो भने संक्रमण दर अझै बढ्ने सम्भावना देखिन्छ। व्यापक रूपमा टेस्ट बढाउन जरुरी छ। कम्तीमा पनि 1 हप्ता विभिन्न ठाउँमा पुगेर नमुना संकलन गरेर परीक्षण गरियो भने कुन ठाउँमा संक्रमण फैलिरहेको छ भन्ने पत्ता लगाउन सजिलो हुन्छ। अहिले विदेश जाने व्यक्ति शल्यक्रिया गर्नका लागि तयार भएकाहरू पनि उनीहरूका आफन्तहरू गरेको परीक्षणको तथ्याङ्क उनले भनेका छन्, सरकार बिरामी कहाँ छन् भनेर खोज्दै हिँडेको छैन, जसलाई सक्रिय निगरानी भनिन्छ। सरकार सक्रिय निगरानीमा जानु पर्यो, तर सक्रिय निगरानीमा देश छैन, जाने स्थिति पनि छैन। बेसी गरेर त कुनै पनि रोग निको हुँदैन भन्दै बताइएको छ। दैनिक रूपमा संक्रमण दर उकालो लाग्दै गर्दा सरकारले संक्रमणलाई कसरी रोक्ने भन्ने बारेमा खासै चासो देखिएको छैन। करिब 2 महिनासम्म गरेको निषेधाज्ञा दैनिक रूपमा खुकुलो हुँदै गर्दा संक्रमण फैलिनका लागि सजिलो ठाउँ बनेको स्वररोग विशेषज्ञ डाक्टर शेरबहादुर देउवा पुनले बताएका छन्। यानि कि चेन ब्रेक गर्न कम्तीमा 80% जनसङ्ख्यामा कोरोना खोप जरुरी रहेको छ भन्दै बताइएको छ। आउनु
वर्गको समाचारतर्फ लागौं। दर्शकवृन्द, कक्षा 12 को परीक्षा सम्बन्धी पनि तपाईहरु माझ केही जानकारी दिन चाहे। कक्षा 12 को परीक्षा यही साउन 31 गतेबाट हुन लागेको बताइएको छ र नेपाल सरकारले साउन 31 बाट परीक्षा गर्ने तयारी थालेको छ। विद्यार्थीको भौतिक उपस्थितिमै कक्षा 12 को परीक्षा तयारी सुरु गरेको हो। त्यसैगरी एसई को नतिजा सम्बन्धी पनि तपाईहरु माझ केही जानकारी दिन चाहे। दर्शकवृन्द, एसई को नतिजा पनि यही महिना भित्र आउने बताइएको छ। नेपाल सरकारले कति भित्र आउँछ भनेर मिति तोकेको छैन। यसबारेमा पनि थपकै जानकारी आएमा तपाईहरु माझ पक्कै पनि लिएर आउने नै छौं। दर्शकवृन्द, सँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौं। अहिले भने मलाई बिदा दिनुस्। नमस्कार।